पक्राउ परेका राजेश पायल राई छुटे हजुर पक्राउ परेका चर्चित गायक राजेश पायल राई अब छुटेका छन् मदन भण्डारी कलेज नजिकैबाट राई सहित अन्य आठ जना कलाकार पनि पक्राउ परेका थिए मध्यरातमा मदिरा पिएर होहल्ला हो गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिएका थिए तर अब प्रहरीबाट छुटेको स्वयं राजेश राजेशपाल राईले जानकारी दिएका छन् उनलाई बिहान दुई बजे मदन भण्डारी कलेज नजिकबाट नियन्त्रणमा लिएर प्रहरी वृत्त वाणेश्वरमा राखिएको थियो गायक राई सहितको समूहले मापसे गरेर रेस्टुरेन्ट अगाडि आपसमा विवाद गरिरहेका थिए मदिरा पिएर होहल्ला गरेपछि स्थान प्रहरीलाई खबर गरेका थिए प्रहरी पुग्दा उल्टै प्रहरीलाई नै थर्काएपछि र प्रहरीले होहल्ला नगर्न आग्रह गर्दा सरुवा गर्ने धम्की दिएर उल्टै प्रहरीलाई नै धम्कीपूर्ण भाषामा थर्काएपछि नियन्त्रणमा लिएको थियो मुद्दा नै लगाउनु पर्ने कारण नभएकाले सम्झाइ बुझाइ उनलाई परिवारको जिम्मा लगाउने प्रहरीले बताएका थिए र नभन्दै अब प्रहरीले उनलाई छाडेको छ यो कुराको जानकारी राजेश पायल स्वयंले फेसबुकको स्टाटस मार्फत दिएका छन् उनले आज बिहान करिब दस बजेतिर भोलि चैत्र तेइस गते इटहरीमा आफ्नो लाइभ कन्सर्ट रहेको र उक्त साङ्गीतिक कार्यक्रमको लागि आफू त्यहाँ पुग्ने जानकारी दिएका छन् उनले तपाईँहरूको इन्टरी भोलि भेट्ने हामी भन्दै चैत्र तेइस गते यो यो दर्शन नमस्ते भनेर लेखेका छन् उनको यही स्टार्टसबाट पक्का हुन्छ कि उनी भोलि इटहरीमा जानेछन् र आज प्रहरीबाट छुटकारा पाइसकेका छन् दर्शकबिन तपाईँले चाहिँ यो खबरलाई कसरी लिनुभयो हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ